एउटा स्वार्थी बुबा जसले आफ्नै बच्चालाई जन्म नदिई आमाको गर्भमा नै मर्न बाध्य बनाउँछ र घरमा बिरामी श्रीमतीलाई छोडेर अरू केटीसँग लाग्न थाल्छ। नमस्ते साथीहरू, आज मैले सन् 2021 मा रिलिज भएको एउटा रोमान्टिक इमोसनल कोरियन मुभी स्वीट एन्ड सावरको नेपाली एक्सप्लेनेसन लिएर आएको छु। यो एकमात्र मास्टरपिस मुभी हो जुन सुरुमा हेर्दा सामान्य प्रेम कथा जस्तो लाग्छ, तर तपाईँ जब मुभीको अन्तिम पार्टमा पुग्नुहुन्छ नि, यो मुभीले तपाईँको दिमाग नै घुमाउनेछ। म पक्का छु तपाईले मलाई दिनुभएको यो समय म खेर जान दिने छैन। मुभीलाई राम्रोसँग बुझ्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् फिल्म सुरु गरौँ। 정보가 알아줘서 고마워요. फिल्मको सुरुमा ज्यान लोपालाई इमर्जेन्सी बेडमा राखेर हस्पिटलमा कुदाउँदै हुन्छन्। एकछिनमा लीलाई राखेको वार्डमा बिरामी उसको अगाडि आएर यो मान्छेलाई जन्डिस लागेको छ, ज्वरो पनि छ, मुख पनि अलि पहेँलो छ, यो मान्छे पक्का मर्छ होला भनेर गफ गर्दै गर्दा नर्सले आएर सबैलाई त्यहाँबाट धपाउँछिन् र उसको चेकअप गर्न थाल्छिन्। त्यतिकैमा मैले भर्खरै कम्प्युटर इन्जिनियरिङ पास गरेको थिएँ भन्दै ली एक्लै बरबराउँदै हुन्छ। त्यो सुनेर नर्स अगाडि आएर बोल्न खोज्दा ली होक्पाले उसको हात च्याप्प समातेर मैले भर्खरै मात्र जब पनि पाएको थिएँ भन्छ। जब पाएकोमा बधाई छ इन्जिनियर भन्दै ऊ जान्छिन्। अर्को दिन लीलाई भेट्न आमा बुबा हस्पिटलमा आएका हुन्छन्, तर उनीहरू हातमा पन्जा मास्क लगाएर आउँछन्। लीले किन पन्जा र मास्क लगाउनु भएको भनेर सोध्न लाग्दा उसलाई खोकी लाग्छ। यो देखेर उसका आमा बुबा झन् डराउँछन्। त्यतिकैमा एउटा रिसा नर्स आएर लीको सरसफाई गर्न लाग्दा त्यो वार्डका अरू बिरामीले पनि त्यो पर्दा लगाऊ नत्र हामीलाई पनि सर्छ भनेर कराउँछन्। एक झलक उनीहरूलाई आँखा तरेर आफ्नो काम गरेर जान्छिन्। नर्स गएपछि आमा बाबा पनि पर्दाले छोपेर हामी पनि तिमीलाई मिठो मिठो खानेकुरा पठाउँला, तिमीलाई केही चाहियो भने भन है भनेर पर्दा पछाडिबाट बाई गरेर टाप कस्छन्। आमा नजानु नजानु भन्दै कराउँदै गर्दा पनि केही नसुनी जान्छिन्। उनीहरू सबै लीलाई लागेको रोग सरुवा हो भनेर डराइरहेका हुन्छन्। लीका साथीहरू पनि उसलाई भेट्न आउन लागेका हुन्छन्, तर उसलाई हेपाटाइटिस लागेको भने थाहा पाएर हामी च्याटमै भेटौँ भनेर हस्पिटल आउँदैनन्। अर्को दिन ली होक्पाले हात समातेको नर्सको नाम बेडको पर्दा खोलेर चेक गर्न लाग्दा फेरि अरू बिरामीहरूले पर्दा नखोला भनेर कराउँछन्। उसलाई हेपाटाइटिस बी लागेको हो, ए होइन जुन सरुवा होइन भनेर सम्झाउन खोज्छिन्, तर उनीहरूले बुझ्दैनन् र फेरि कराउँछन्। उनले पर्दा लगाउँछिन् अनि लीलाई स्लाइन पानी फेरेर ज्वरो चेक गर्न अगाडि बढ्छिन्। दायुनको सुन्दर मुहारमा ली फिदा भइसकेको थियो। झन् दायुनले छिटै निको हुनु भनेर उसको स्लाइनमा पनि किस गरेर गएपछि त ऊ हेरेको हेरै हुन्छ। त्यसपछि ग्रुप च्याटमा साथीहरूलाई आफू बिरामी भएकोमा खुसी छु भनेर मेसेज सेन्ड गर्छ। यसरी नै कति दिनहरू बित्छन्। एक दिन ली हस्पिटलको करिडोरमा हिँड्दै गर्दा दायुन एक्लै बसेर चुरोट खाँदै गरेको देख्छ। दायुनको मुखबाट निस्केको धुवाले ली एकछिन मग्न हुन्छ। ओ इन्जिनियर केटो, तपाईले मलाई तर्साउनु भयो भनेर लीको मौनता तोड्छिन्। ली अझै एकोहोरो आफूलाई हेरिरहेको देखेर नर्सले चुरोट खाएको देखेर अचम्म लाग्यो भनेर सोध्छिन्। होइन क्युट देखेकी छौ भन्दै उसले औँलामा हेर्छ। ए यो औँठी मेरो ग्रेजुएसन रिङ हो भनेको सुनेर लीलाई आनन्द लाग्छ। ए सिंगल रहेछ मोरी भन्ने कुरा उसलाई पक्का हुन्छ। तिमीले जब पाएको भनेर भनेको होइन, अस्ति भन्दै थियौ त पैसा धेरै आउँछ होइन। तिमी कति भाग्यमानी केटो, तिमी त भाग्यमानी रहेछौ। म त कन्ट्र्याक्टमा छु। कुकुरलाई जसरी काम लगाउँछन् 8 घण्टा काम गर्नुपर्छ, सुत्न पनि पाइँदैन, साह्रै गाह्रो छ भन्छिन्। त्यसैले चुरोट खाएको टेन्सनले भन्दै गर्दा तलबाट नर्सले त्यो चुरोट खाने को भनेर कराएको सुनिन्छ। त्यो सुनेर दायुनले हतार हतार चुरोट लीको हातमा थमाएर उल्टे उसलाई जन्डिस भएको मान्छे चुरोट खाने हो भन्दै कराएर सरासर त्यहाँबाट जान्छिन्। 담배 냄새 너무 싫어 진짜. तलबाट पनि चुरोट खानु राम्रो होइन, आफ्नो रुममा जाऊ भनेर चिच्याउँछन्। अर्को दिन दायुन हात जोडेर आएर हिजोको लागि थ्याङ्क यू, उनीले थाहा पाएको भए मेरो स्यालेरी काटिदिन्थे भन्दै लीले खाँदै गरेको खाना मस्त खान थाल्छिन्। ली भने थुक निल्दै दायुनले खाएको हेर्दै गर्दा दायुन झसङ्ग भएर मैले दिनभरि केही खाएको थिएन, अर्कोचोटि मेरो ट्रिट भन्दै सरी भन्दै चपस्टिक बोकेर बाहिर गएर अरू बिरामीलाई लीलाई दुःख दिने होइन भनेर थर्काएर त्यहाँबाट जान्छिन्। नुनको सोझो गर्छिन्। लीलाई अब के नै चाहियो र दायुन प्रतिको उसको माया झन् बढ्न थाल्छ। त्यही रात जुसको बोतल दिँदै के तपाईँलाई ली होक्पाको सट्टा होक्पा मात्र भनेर बोलाउन सक्छु भनेर दायुनले सोध्छिन्। उसले टाउको हल्लाएर सहमति जनाउँछ। दायुन काम गर्दै गर्दा थाकेको कारण अब ऊ होक्पाको बेडमा आएर पनि सुत्छिन्, तर 1 मिनेट नहुँदै म कति बेर सुते भनेर तर्सेर उठ्छिन्। कलेजको ग्रुपमा लीको नर्ससँग चक्कर चल्यो भनेर हल्ला चल्न थाल्छ। एक रात बाल्कुनीमा बसेर चुरोट तान्दै गरेको दायुनले देखेपछि ली होक्पाले शानका साथ उसलाई चुरोट अफर गर्छ, तर दायुनले उसलाई जन्डिस लागेको मान्छे चुरोट खाने हो भनेर तर्सिने गरी कराएर त्यहाँबाट गइहाल भन्छिन्। ली होक्पालाई चेक गर्न आउँदा अबदेखि कहिले चुरोट खान्न भनेर लेखेको देखेर दायुन मुसुक्क हाँस्छिन्। होक्पाले उसको लागि बेडको छेउमा फलफुल अनि खानेकुराको ट्रलीमा एउटा बोतलमा नुडल्स बनाएर राखिदिन्छ। एकछिन सुत म उठाइदिन्छु भनेर मोबाइलमा लेखेको राखेको देखेर दायुन सुत्छ, तर एकछिनमै उठेर मिठो स्वरमा धन्यवाद होक्पा भनेर जान्छिन्। दायुन ड्युटीमा सुतेको बेला ली कुरुवा बस्छ। ली होक्पालाई वार्डमा बस्न गाह्रो भयो भनेर नाटक गरेर अरू नर्सहरूलाई छलेर ट्रलीमा बाहिर ल्याउँछिन्, तर बाहिर आएर उल्टे दायुनलाई ट्रलीमा घुमाउँछ। 핀란드산 수제 마카롱
마카롱 너무 맛있어. ली ओक्पाले दायुनलाई आफ्नो बेडमा पनि सुत्न दिन्छ। दायुनले पनि लीको एकदमै हेरचाह गर्छिन्। भोलिपल्ट बिहान अरू बिरामीहरूको फ्रिजको मासु कसले खायो भनेर झगडा गर्दै हुन्छन्। उनीहरू एकअर्कालाई दोष लगाएर फिनल्यान्डबाट त्यस्तो महँगोमा मगाएको मासु कसले खाएको भनेर कराउँछन्। तर खासमा त्यो मासु ली ओक्पाले चोरेर हिजो राति दायुनलाई ट्रलीमा घुमाउँदा खान दिएको हुन्छ। एकजनाले लीले चोरेको हुनुपर्छ भनेको सुनेर त्यो जन्डिसे केटा बेडबाट ओल्डेको पनि छैन भनेर उसलाई उल्टै कराउँछ। यता उनीहरू झगडा गर्दै गर्दा उता ली र दायुन मस्त गफ गर्दै खाँदै हुन्छन्। मस्त स्वाद लिँदै तिम्रो मम्मीले खतरा मिठो बनाउनु हुँदो रहेछ, तिम्रो गर्लफ्रेन्डलाई तिमी लक्की छौ भन्दियौ है भनेको मात्र हुन्छ। लीले रिसाएर नराम्रो शब्द बोल्दै मेरो गर्लफ्रेन्ड छैन भन्छ। दायुन पनि खाँदै गरेको मासु प्लेटमा फालेर मलाई यसरी बोल्ने केटा मन पर्दैन भनेर जुरुक्क उठेर मुखभरि फेरि खाना कोरेर मुख बिगार्छिन्। भोलिपल्ट दायुन आउँदै गरेको देखेर खुसी हुँदै हात हलाउँदै उसलाई बोलाउँछ। तर दायुन भने सुनेको नसुने गरी जान्छिन्। राउन्डमा आउँदा एउटा डाक्टर दायुनसँग जिस्किँदै गरेको पछाडिबाट लीले देख्छ। डाक्टर आएर कसो छ भनेर सोध्दै लीको फाइल हेर्दै तिमी अब 1-2 दिनमा घर जान सक्छौ भनेको सुनेर ली दुखी हुन्छ। 1-2 दिनमा भनेर झलक्क दायुनलाई हेर्छ। लीले खोक्दै दायुनलाई छट्की नजरले हेर्दै मलाई ठिक भएको छैन, मलाई अझै 2-3 हप्तापछि मात्र डिस्चार्ज गरिदिनु भन्छ। तर ठुलो डाक्टरले हुँदैन, फेरि गाह्रो भयो फेरि आउनु भनेर सरासर जान्छ। एकछिनपछि त्यो रिसा नर्सले दायुनलाई तिमीले त्यो बिरामीलाई के गर्यौ, किन डिस्चार्ज हुन मान्दैन भनेर कराउँदै गरेको सुनिन्छ। किनकि अघि लीले उसलाई छड्के नजरले हेरेको देखेकी हुन्छन्। फेरि कलेजको ग्रुपमा कुरा हुन थाल्छ। अब त म जसरी पनि दायुनलाई मनको कुरा भनेर छोड्छु भनेर मेसेज गर्छ। साथीहरूले उसलाई फुल लिएर जानु भनेर सिकाउँछन्। ठुलो आशाको साथ हातमा सेतो फुल लिएर टाउको झुकाएर दायुनलाई कुरेर बस्छ। तर यो पटक दायुनको सट्टा ती रिसा नर्स देखा पर्छिन्। आफूलाई फुल ल्याएको भनेर सोचेर मक्ख पर्दै फुल लिन खोज्छिन्। तर लीले तपाईलाई होइन भनेर पर्दा लगाउँछ। डिस्चार्जको दिन दायुन छुट्टीमा हुन्छन्। तर ली भने उसलाई देखिन्छ कि भनेर हेर्दै हुन्छ। त्यतिकै उसको आमा बुबा आएर मेरो बाबु भनेर अँगालो हाल्न खोज्छन्। तर दायुनले नदेखेर रिस उठेको झोकमा रिसाएर आमा बुबालाई धक्का दिएर हिँड्छ। राति ली होक्पा साथीहरूसँग बसेर खाँदै हुन्छ। ती साथीहरू पनि उजस्ता मोटा मोटा हुन्छन्। साथीहरूले पनि दायुनकै कुरा गरेको सुनेर दिक्क मान्दै रिसाएर काँचो मासु खाइदिन्छ ताकि ऊ फेरि हस्पिटल जानु परोस् भनेर। हस्पिटलमा कोही नभएको मौकामा दायुनको नम्बर हतार हतार टिप्न खोज्छ। तर त्यही बेला त्यो रिसाएर नर्स आएको उसको ध्यान भङ्ग गरिदिन्छन्। ऊ अरू बिरामीलाई भेट्न आएको नाटक गरेर उनीहरूलाई अँगालो हाल्दै दायुनको नम्बर कण्ठ गर्छ। तर उसले अन्तिमका सबै नम्बर कण्ठ गर्न सक्दैन। नम्बर ट्राई गर्दा गर्दा भित्ता पुरै पेपरले भर्छ। अन्ततः दायुनको नम्बरमा फोन लाग्छ। तर लीले केही बोल्न सक्दैन। दायुन आफैले होक्पा हो भनेको सुनेर उसको सातो जान्छ। मेरो नम्बर कसरी पायो भनेर सोद्धा म हिजो हस्पिटल गएको थिएँ, तिमी थिएनौ, तर नम्बर चाहिँ थाहा पाए भन्छ। मलाई त्यति सन्चो छैन, त्यसैले 1-2 दिन छुट्टी लिएको भनेको सुनेर ली आत्तिँदै के भयो अहिले कस्तो छ, अहिले ठिक छु भनेको सुनेर उसले रोकेको सास फेरि चलाउन थाल्छ। म तिम्रो लागि को हुँ, म मात्र एउटा साधारण बिमारी थिएँ, मलाई यति धेरै केयर गर्दैन थियो, म तिमीलाई अति मन पराउँछु भनेको मात्र हुन्छ। दायुनले म एक्लै छु, के तिमी अहिले मेरो घर आउन सक्छौ भन्छन्। घरमा बोलाएको सुनेर ली एकछिन केही बोल्न सक्दैन। अनि हतार हतार सुतिरहेको आमा बाबाको रुममा गएर मैले गाडीको चाबी लिएँ भनेर दौडिन्छ। गाडी लगेको सुनेर आधी निन्द्राबाट उठेर बाबा कराउन थाल्छ। तर ली गाडी लिएर सडकमा हुर्किसकेको हुन्छ। भिटामिनको बट्टा बोकेर दायुनले ढोका ढकढक्याउँछ। यति छिटो आएको देखेर दायुन चुप्प हुन्छन्। उसले आफूले ल्याएको भिटामिन उसको हातमा थमाइदिन्छ अनि भित्र आऊ भनेर सरासर भित्र जान्छन्। सुन्दर केटीको सुन्दर रुमको बाहिर झुन्ड्याएका झिलिमिली बत्तीबाट दायुन अति सुन्दर देखिएकी हुन्छन्। भित्र नआएर बाहिर नै उभिएको देखेर भित्र आएर मेरो साइडमा बस भनेर बोलाउँछिन्। ली आएर भुइँमा बसेर ढिलो आएको माफ गर भन्छ। तर मैले तिमीलाई बोलाएको हो, किन माफी मागेको भन्छन्। तिम्रो कपाल अति राम्रो छ भन्दै तिमी आराम गर, म अहिले जान्छु भनेर उठ्छ। तर दायुनले हतार हतार के तिमी आजको रात मसँग बस्न सक्छौ भनेर प्रस्ताव राख्छिन्। यो सुनेर त्यो मुरोको सातो जान्छ। दायुनले होक्पालाई आफ्नो न्यानो अँगालोमा बाँधेर मलाई साँच्चै तिमीलाई यसरी अँगालोमा हालेर सुत्न मन थियो भन्दै गर्दा लीको हातले आफ्नो गोप्य अङ्गमा छोएको थाहा पाएर उसलाई धकेल्छिन्। मुरोलाई केसँग सुत्नु भनेको चान्स नै मार्न खोज्छ त भने जस्तै हुन्छ। ली तर्सेर सरी भनेको सुनेर अब त्यस्तो गर्ने होइन भनेर फेरि अँगालो हाल्छिन्। त्यो रात यसरी नै बित्छ। तर यो रातलाई तपाईले सम्झेर राख्नु होला, किनकि पछि फिल्मको कहानी बुझ्न सजिलो हुनेछ। बिहान घामको प्रकाशले गर्दा दायुनको निन्द्रा खुल्दा लीले उसको घरको बिग्रेको चिम फेर्दै हुन्छ। एकछिनमा दुवै सँगै बसेर खाँदै गर्दा दायुन एक्कासी रुँदै चिम फेर्दैकोमा धन्यवाद भन्दै लीको ओठमा मिठो किस दिन्छन्। 고마워요. दङ्ग पर्दै दायुनले इसारा गरेको सोचेर अगाडि बढ्छ। तर उसले रोकेर मैले यो चाहेको होइन भन्छन्। उसले दायुनलाई हस्पिटलमा खाना पठाएर सरप्राइज दिन्छ अनि घरको फोहोर फाल्न पनि सघाउँछ। एक दिन ली परिवारसँग बसेर खाना खाँदै गर्दा खाना नखाई मोबाइल हेर्दै मस्त हाँस्दै हुन्छ। बुबाले के हो गर्लफ्रेन्ड हो भन्छ। उसले खिल्ली उडाउँदै सोध्छ। उसले टाउको हल्लाएर छ भनेर इसारा गर्छ। यो सुनेर बाबा आमा अवाक भएर लीलाई झुट नबोला भन्दै हेर्छन्। साँच्चै हो भनेको सुनेर उनीहरू छक्क पर्छन्। उनीहरू अझै पनि मोरोले त्यति राम्रो केटी कसरी पठायो भने विश्वास नै लाग्दैन। ली
लिहोकपा बाबाको गाडी लिएर दायुनलाई लिन जाँदा त्यहाँ अस्तिको मोटो केटो उसँग जिस्किँदै गरेको देखेर हर्न बजाएर दायुन भनेर बोलाउँछ। सबैले बाई भनेर दायुन गाडीमा चढ्छिन्। साथीहरू कस्तो महँगो गाडी भन्दै कुरा गर्दै जान्छन्। गाडीमा चढ्ने बित्तिकै त्यो केटा मोटो छ कि म मोटो छ भनेर लिले प्रश्न गर्दा तिमी साह्रै क्युट छौ, यसमा दाँच्नु पर्ने कुरै छैन भनेर गाला सुमाउँछिन्। एक दिन डेटमा जाँदा दायुनको हातमा औठी नदेखेर छक्क पर्दै औठी खै त भनेर सोध्छ। दायुनले औठी हरायो भनेर जवाब दिन्छन्। साथीहरू यो औठीको कुरालाई पनि याद गर्नुहोला। हस्पिटलमा दायुनको खुट्टा मसाज गर्दै जब मेरो थाई काम हुन्छ तिमी यो काम छोड, तिमीले यसरी दिनरात दुःख गरेको देख्दा मेरो मन अति दुख्छ। यो भनेको सुनेर दायुन मुसुक्क हाँसेर उसलाई मायालु नजरले हेर्छिन् अनि त्यही झ्याप्प अंगालो हाल्छिन्। अंगालो मार्न अन्कनाएको देखेर तिमी पनि मार्न सक्छौ भन्छन्। एक दिन दायुनले मैले जेजु आइल्यान्डको भ्याकेसन टिकट पाएको छु, हामी सँगै भ्याकेसनमा जाने भनेको मात्र हुन्छ, जाने हो भन्दै होटल बुक गर्न थाल्छ। भ्याकेसनको लागि कपल टी सर्ट किन जान्छन्, तर होक्पालाई ठिक हुने टी सर्ट नपाएर भयो होस् भनेर दुवै एउटा पार्कमा खान जान्छन्। एउटा पसलेले उसलाई फ्रीमा माकुरोन ट्राई गर्न दिन्छ। दायुनले आफूले खाएर लि होक्पालाई यो पनि टेस्ट गर भनेर दिन्छन्, तर म अबदेखि धेरै खान्न भनेर म दुब्लाउँछु भनेर खान मान्दैन। उनीहरू कुरा गर्दै गर्दा पसलेले दायुनलाई तपाईँ के हप्ता अगाडि मात्र यहाँ आउनु भएको थियो नि भनेर प्रश्न गर्छ। उसले हो भनेर टाउको हल्लाउँछ। हेर्दा हेर्दै भ्याकेसनमा जाने दिन पनि आउँछ। अगाडि नै एयरपोर्ट पुगेर हाकपोलाई कुर्दै बसेकी दायुनलाई ट्याक्सीबाट छिटो छिटो ओर्लेर उसले दायुन भनेर हात हल्लाउँछ। भेट्ने बित्तिकै मेरो बाबाले गाडीको चाबी लुकाइदिनु भयो, तिमीलाई लिन म आफै आउनु पर्ने, सरी भन्दै माफी माग्दै गर्दा दायुनले उसलाई आफ्नै जस्तो जुत्ता गिफ्ट दिन्छ। 마음에 들어요? म्याचिङ टी सर्ट नपाएर जुत्ता किनेको भनेर सोद्धा होइन यो जुत्ताले तिमीलाई राम्रो देख्छ भनेर किनेको भन्छन्। अनि एकछिनमा दुवैले एउटै जुत्ता लगाउँछन्। हामी फेरि अर्को क्रिसमसमा जेजु आइल्यान्ड जानुपर्छ, तर त्यो समयसम्म म यो जुत्ता लगाएर दिनको एक्सर्साइज गरेर दुब्लाउँछु अनि फिट पनि हुन्छु, अनि अर्को वर्ष हामी म्याचिङ टी सर्ट लगाएर समुद्रमा हिँड्नुपर्छ। दायुन मुसुक्क हाँसेको देखेर साँच्चै हो म साँच्चै दुब्लाउँछु भनेर एयरपोर्टमै दौडिन थाल्छ। बिस्तारै एयरपोर्टको दृश्यबाट त्यही जुत्ता लगाएर पार्कमा दौडिँदै गरेको होक्पालाई देखाउँछ। ऊ अहिले हेर्दा स्वस्थ, दुब्लो अनि लक्का जवान ह्यान्डसम केटा देखिन्छ। एक्सर्साइज सकाएर दायुनको लागि खाजा बनाएर टेबलमा राखेर म गएँ है भनेर निस्किन लागेको हुन्छ। दायुन बेडबाट उठेर दौडिँदै आएर हक गरेर जिस्किँदै जाँदा जाँदै फोहोर पानी फालिदेऊ है भनेर दिन्छन्। उनीहरूसँगै धेरै खुसी देखिन्छन्। होक्पा अफिसमा काम गर्दै गर्दा उसको सिनियरले हात हल्लाएर माथि आउने इसारा गर्छ। कौशीमा बोलाएर सिनियरले होक्पा तिमी ट्रान्सफर हुँदैछौ भन्छ। सुरुमा ऊ मानिरहेको हुँदैन। जब नयाँ कम्पनी अहिलेको भन्दा धेरै ठुलो र उनीहरूलाई काम मन परे त्यहाँ उसलाई थाई जागिर लगाउँछन् भन्ने खबर सुनेपछि सिनियरलाई अंगालो हालेर म त्यो कम्पनीमा जसरी पनि थाई हुन्छु भन्दै ट्रान्सफर हुन रेडी हुन्छ। लन्चको समयमा यही खबर खुसीको साथ दायुनलाई चाख लाग्दो पारामा सुनाउँदै हुन्छ। अहिलेको भन्दा अति नै ठुलो इन्जिनियरिङ फर्मले मलाई बोलाएको छ अनि मेरो सिनियरले म पनि त्यहाँ थाई हुन सक्छु भनेको छ उसले भन्छ। दायुनले खासै वास्ता नगरेको देखेर तिमी खुसी छैनौ भनेर निहुरेर सोध्छ। यो तिम्रो लागि राम्रो अपर्च्युनिटी हो, तर हामीले अस्ति कुरा गरेको विषयमा चाहिँ भन्दै गर्दा ढोका बाहिर त्यो रिसायर नर्स अनि अरू नर्सहरू हस्पिटलमै डेटिङ भनेर जिस्काउँदै गरेको देखेर खाना मन लाग्दै पनि उठेर जान्छन्। होक्पाले खाना सकाएर तल आएर दायुनलाई बाई गर्छ। यो मान्छे देखे जस्तो छैन भन्दै कुरा गर्दै हुन्छन्। राति दायुनलाई लिन आउँदा ती मोटो केटो फेरि दायुनसँग जिस्किँदै गरेको देखेर हर्न बजाएर उनीहरूको ध्यान भङ्ग गर्दै गर्दा दायुनले बोलाउँछ। नयाँ काम पाएकोमा खुसीमा र सधैँ बुबाको मात्र कार चढ्न गाह्रो भएको कारण होक्पाले नयाँ कार किनेको हुन्छ। दायुनलाई तिमीले ग्रेजुएसन रिङ हराएकोले तिम्रो औँला खाली छ भन्दै एउटा राम्रो बट्टाबाट औँठी निकालेर गिफ्ट दिन्छ अनि सधैँ तिमीलाई लिन आउँछु भन्छ। नयाँ औठी पाएर मक्ख पर्दै अंगालो हाल्छिन्। नयाँ गाडी लिएर नयाँ काममा जाँदै गर्दा जाममा अर्को गाडीको मान्छेको झ्यालबाट बोतलको पानीले टाउको नुहाउँदै फ्रेस भएको देखेर यिनीहरू किन छिटो उठेर रेडी हुन सक्दैनन् भनेर आफैले आफूलाई प्रश्न गर्छ। नयाँ अफिसको नयाँ ठुलो बिल्डिङको बनावट हेर्दै अगाडि बढेर एउटा मान्छेलाई म यहाँ ट्रान्सफर भएर आएको छु भनेको हुन्छ। त्यो मान्छे चुप लाग भनेर इसारा गरेर बाटो देखाउँछ। त्यो अनौठो मान्छेलाई लिफ्ट चढेर फेरि फनक्क फर्केर हेर्छ। एकैछिनमा सानसँग बोस टक गर्दै अगाडि बढ्छिन्। सबै कर्मचारीहरू शिर झुकाएर बोसको स्वागत गर्छन्। एउटा सिनियर आएर अन्तिममा बसेको होक्पालाई परिचय गराउँछ। तर त्यहाँ पुरानो अफिसबाट होक्पा मात्र नभई बोयोङ भन्ने अर्को स्टाफ पनि ट्रान्सफर भएर आएकी हुन्छन्। सिनियरले उसको पनि परिचय गराउँछ। त्यो केटी होक्पालाई देखेर अति इर्ष्यालु हुन्छन्। उसलाई मन पनि पराउँदिनन्। होक्पा एक्लै भएको मौका छोपेर अब तिमीलाई यो अफिसमा काम गर्न गाह्रो पर्नेछ भनेर इसारा गर्दै त्यहाँबाट सरासर जान्छन्। होक्पाले सिनियरलाई फोन गर्दै तपाईले मलाई यो अफिसमा म मात्र ट्रान्सफर भएको भन्नुभएको होइन, अर्को केटी पनि रहेछ त, मैले यहाँ जब पाउँछु भनेर सोलमा एपार्टमेन्ट रेन्टमा लिएर गाडी पनि किने। अब म यहाँ
बस्नु कि पुरानै अफिसमा आउनु भनेर गुरासो पुग्छ। तिमीले त्यहाँ जब पाउनु छ भने अहिलेदेखि नै सिनियरहरूलाई इम्प्रेस पार्न सुरु गर भनेर हाँस्दै फोन काट्छ। बोइङ र होक्पाको काम गर्ने डेस्क आम्ने सामने हुन्छ। उसको डरलाग्दो अनुहार देखेर होक्पा समय समयमा तर्सिन्छ। राति डिनरमा अफिसमा घटेका सबै घटना अनि त्यही केटीको बारेमा दायुनलाई दिक्क मान्दै सुनाउँदै हुन्छ। केही छैन, सबैलाई तिम्रो कामले इम्प्रेस पार्नु, नयाँ अफिसमा पहिलो दिनको खुसीमा भन्दै दायुनले बियर चेस गर्दै हात अगाडि बढाउँछ। भोलिपल्ट अफिसमा सबैसँग नजिक हुन सबै स्टाफको लागि कफी लिएर आउँछ। एकरो हिँड्दै गरेको होक्पा बोइङले तिमीलाई हेल्प चाहिएको भनेको सुनेर फेरि तर्सिन्छ। उसले होइन होइन मात्र भनेको हुन्छ, तर बोइङको उताबाट आउँदै गरेको सिनियरहरूलाई कफी खाने हो भन्दै होक्पाले बोकेको बास्केटबाट कफी निकालेर आफैले ल्याएको जसरी दिन्छिन्, एउटा भएको कफी पनि आफैले लिन्छिन्। 잘 먹을게. काम गर्दै गर्दा टाउको अगाडि निकालेर त्यो कफी मैले ल्याएको भन्देऊ न भन्छ, तर उल्टै मैले तिमीलाई हेल्प गरेको भनेर फुर्ती लगाउँछिन्। बोइङले उसले काम गर्दै गर्दा पनि उसको डिजाइन मिलेको छैन भन्दै डिस्टर्ब गर्न आउँछिन्। उसले बोइङले भने अनुसार डिजाइन बनाएर बोसलाई देखाउन लाग्छ, तर बोसको डरो गाली खान्छ किनकि बोइङले उसलाई गलत सिकाएकी हुन्छन्। इरिटेट भएर मलाई किन यस्तो गर्दैछौ भनेर बोइङले उसको मुखमा क्यान्डी राखेर बोल्ती बन्द गराइदिन्छ। राति फेरि सधैँ अफिसमा भएको घटना दायुनलाई बरबराउँदै सुनाउँदै हुन्छ। दायुन पनि आज हस्पिटलमा आएको नयाँ पेसेन्टको बारेमा सुनाउनु खोज्छिन्, तर होक्पा दिक्क मान्दै ओछ्यानमा पल्टिन्छ। दायुन उत्साहित हुँदै होक्पा यो क्रिसमसमा हामी जेजु आइल्यान्ड जाने हो भनेर अहिले बुक गर्नुपर्छ भन्छन्, तर उसको कुरा खासै वास्ता नगरी तिमी आफै हेरेर गर भन्छ। अनि फेरि त्यो केटीसँग कसरी बदला लिने भनी कुरा गर्न थाल्छ। भोलिपल्ट पुलको नयाँ डिजाइन देखेर बोस प्रभावित हुन्छन् अनि कसले बनाएको भनेर सोद्धा बोइङले हात उठाएर सबै क्रेडिट आफै लिन्छन्। तर त्यही समय पल्लो छेउमा रहेको होक्पाले हात उठाएर यो डिजाइनमा धेरै समस्या छ, यो पुल जहाँको लागि डिजाइन गरिएको त्यो ठाउँमा धेरै बाढी जाने गर्छ, त्यसैले यो डिजाइन अनुसार बनायो भने पुल भत्किने जोखिम छ, एकचोटि राम्रोसँग चेक गर्नुहोस् भन्छ। नभन्दै यो डिजाइन कम्प्युटरमा राखेर चेक गर्दा पुल भत्किन्छ। सिनियरले यो फाइल डिजाइन होइन, यसमा अझै काम गर्न बाँकी छ भन्दै गर्दा बोसले यो डिजाइन नयाँ आएका यी दुई स्टाफले मिलेर बनाउँछ, जसले गर्दा उनीहरूको क्षमता पनि थाहा हुन्छ भनेर जुरुक्क उठेर जान्छन्। पुलको नयाँ डिजाइन बनाउँदै गर्दा जस्तो पहिला बोइङले लीलाई डिस्टर्ब गरेको थियो त्यसरी नै अहिले होक्पाले आएर डिस्टर्ब गरेर ल राम्रोसँग काम गर भनेर जिस्काउँदै जान्छ। बोइङले जति नै राम्रो काम गरे पनि एउटा न एउटा खोट निकालेर जिस्काउँछ। बोइङ अब यो डिजाइन फाइनल गर्न ओभर टाइम पनि बस्न तयार हुन्छन्। राति अबेरसम्म अफिसमै खाना ल्याएर काम गर्छिन्, तर उसले खाना खोज्दा सस सर्टमा लाग्छ, कोक पनि सर्टमा पोखिन्छ। त्यो देखेर होक्पाले घिन मानेर हेर्दै छिटो काम सकौं घर जानुपर्छ भन्छ। उनीहरूले यसरी काम गर्दै गरेको त्यो अनौठो बोसले सीसी क्यामेराबाट हेर्दै हुन्छ। मेरो काम सकियो, लिन आउँछौ भनेर दायुनले मेसेज पठाउँछिन्। म आउँदैछु भनेर होक्पा अफिसबाट निस्किन्छ। जाँदा जाँदै बोइङलाई फेरि जिस्काएर जान्छ। घर पुगेर खुसी हुँदै आज मेरो लाइफको सबैभन्दा बेस्ट दिन, मैले त्यो केटीसँग बदला लिए भन्दै कराउँदै दायुनसँग चल्न थाल्छ। चल्दा चल्दै ऊ निदाउँछ। बिहान उठ्दा दायुन काममा निस्किसकेकी हुन्छन्, आफू पनि तयार भएर निस्किन्छ। ऊ अफिस पुग्दा बोइङको हालत देखेर तर्सिन्छ किनकि बोइङ रातभरि घर नगई अफिसमै खाएर त्यही प्रोजेक्ट गरेर बसेकी हुन्छन्। लुगा पनि चेन्ज नगरेको, सावर पनि नगरेको कारण बोइङको अगाडि जाँदा पनि नराम्रो गन्ध आउँदै हुन्छ। त्यो प्रोजेक्टको आज पनि टेस्ट हुन्छ, तर आज पनि प्रोजेक्ट फेल हुन्छ। बोइङ आज पनि घर नगई त्यही प्रोजेक्ट गर्न बस्छ। खाना खाँदा पनि कपाल नै सँगै खाएको देखेर यो केटी त साँच्चै अनौठी रहेछ भनेर होक्पाले सोच्दै हुन्छ। उनीहरू काम गर्दै गर्दा अचानक बत्ती निभेको देखेर सधैँ किन हामी हुँदा हुँदै पनि बत्ती निभाउँछ भन्दै बाहिर आउँछ। त्यही अनौठो सिनियर आएर तिमी यो काममा खतरा छौ, कसरी तिमी यति राम्री केटीलाई अफिसमा एक्लै छोडेर घर जान सक्छौ, यो काम मिलेर सकाउ भनेर जान्छ। फेरि खाँदै काम गरेको देखेर तिमी एकचोटिमा कि खाऊ कि काम गर भन्छ। म खाँदै काम गर्दैछु ताकि रातभरिमा यो प्रोजेक्ट सकाउन सकौं। म फोरी छु कि सफा छु त्यसलाई मलाई मतलब छैन, मलाई मात्र यो प्रोजेक्टसँग मतलब छ, यो सब तिमीले गर्दा भएको हो, तिमीलाई थाहा छैन मलाई घर जान कति मन छ भन्दै रुँदै कराउन थाल्छिन्। बोइङको यस्तो हालत देखेर होक्पालाई माया लागेर आउँछ अनि यो पुललाई उल्टो गरेर राख्यो भने बाढी आउँदा नि भत्किँदैन भन्दै पुललाई उल्टो पारिदिन्छ अनि सँगै बसेर काम गर्न थाल्छ। मेरो भोलि छुट्टी छ, तिमी आउँछौ भनेर दायुनले मेसेज पठाउँछिन्। रिप्लाई नआएको देखेर बिजी छौ जस्तो छ भनेर फेरि मेसेज पठाउँछिन्, तर पनि होक्पा काममा नै व्यस्त हुन्छ। अन्ततः त्यो पुलको डिजाइन पास हुन्छ। बोस खुसी हुँदै यही खुसीमा पार्टी राख्नुपर्छ भन्दै बोइङ होक्पाको अगाडि आएर केही बोल्न खोज्छिन्, तर उसको जिउबाट अति नै नराम्रो गन्ध आएको कारण नाक थुन्दै पहिले सावर ल्याऊ भन्छ। अफिसका स्टाफहरू सँगै बसेर डिनर गर्दै गर्दा मेरो अफिस छुट्टी हुन लाग्यो, तिमी आउँछौ होइन भनेर दायुनको मेसेज आउँछ। म एकैछिनमा आउँछु भनेर मेसेज रिप्लाई गरेर झलक बोइङलाई हेर्छ। बोइङले धेरै रक्सी खाएको देखेर धेरै नखाऊ भनेर इशारा गर्छ। यो केटाले किन यति केयर गर्दैछ भनेर रक्सी हाल्दै गर्दा उता बसेको सिनियरले दुवैलाई आफ्नो टेबलमा बोलाउँछ अनि तिमीहरू दुईको केमिस्ट्री अति मिल्छ, सँगै काम पनि राम्रो गर्छौ, अर्को प्रोजेक्ट नि सँगै मिलेर गर भन्दा पुरानो स्टाफहरूले तर त्यो प्रोजेक्ट त हामीले सुरु गर्न सक्छौ भन्छ। त्यही पनि उनीहरूको कुरै नसुनी चुप लाग भनेर कराउँछ। बोइङले त्यहाँ पनि रक्सी खाँदै गरेको देखेर रक्सी खाना
कम गर भन्छ। बोयङ उसको कुराको वास्तै नगरी झन् पोखाइ रक्सी थपी खान्छिन्। रक्सीको सुरमा उनले बढी बोलेको देखेर होक्पाले मुख थुनेर त्यहाँबाट लिएर आउँछ। अनि घर जान्छ। घर पुगेर दायुनलाई फोन गर्छ। दायुनले भोलि बिदा लिन खोजेकी हुन्छन्, तर बिदा नमिलेको कारण ऊ कराउँदै हुन्छ। फोन राख्दै गर्दा घरको बिग्रेको बत्ती फेर्नको लागि मैले चिम लिएर आएको छु, भोलि फेर्दै हो भन्छ। उसले एक झलक हेर्छ, चिम हेरेर भोलि फेर्छु भनेर सोध्छ। भोलिपल्ट हतारमा उसले चिम फेर्न बिर्सिन्छ। अफिस पुगेर बसेको मात्र हुन्छ। बोइङ आएर हिजो मैले केही नराम्रो काम त गरिन भन्दै उसको अगाडि आएर आफ्नो कपालले उसको मुखमा हान्दै मैले सावर लिए भन्छन्। मिठो बास्ना आएको छैन भन्दै गर्दा सिनियरले गुड मर्निङ भन्दै आएर दुवैलाई आफ्नो रुममा बोलाउँछ। एकछिन कुरा गरेर आफ्नो काममा फर्किन्छन्। मलाई तिमीले मेरो डिजाइनमा इन्जिनियरिङ काम गरेको अति मन पर्छ, हामी यसरी नै सधैँ सँगै मिलेर काम गरौँ भनेर बोयङले भन्दा उसले टाउको हल्लाएर हुन्छ भन्छ। बोयङले कता उसलाई मन पराउन थालेको जस्तो देखिन्छ। अब उनीहरू सधैँ सँगै मिलेर काम गर्न थाल्छन्। बोयङले डिजाइनको पार्ट हेर्छ भने होक्पाले इन्जिनियरिङको पार्ट हेर्छ। बोयङले राम्रोसँग नखाएको देखेर कागजको लुगा बनाएर माथिबाट ओढाइदिन्छ। दायुन हस्पिटलमा काम गर्दै गर्दा म आज राति लिन आउन सकिन, हामी दुईजना मात्र काम गरेको भएर अलि धेरै काम सकाउनु पर्नेछ भनेर मेसेज आउँछ। उनीहरू दुवैले सँगै लन्च पनि गर्छन्। दायुन तिमी आज पनि बिजी छौ हो भनेर लेखेको मेसेज पढ्दै गर्दा बोयङले सामान खसाएको देखेर मेसेज रिप्लाई नगरी उसलाई सघाउनतिर लाग्छ। भोलिपल्ट आज राति पनि तिमी र त्यो केटी मात्र सँगै काम गर्ने हो भनेर सेन्ड गरेको मेसेजमा हो भनेर होक्पाले रिप्लाई गर्छ। मलाई जसरी नि तिमीलाई एउटा कुरा भन्नु छ, जति ढिलो भए पनि घर आऊ भनेर मेसेज सेन्ड गर्छिन्। तर उसले आज पनि मिल्दैन, धेरै काम बाँकी छ, भोलि बिहान चाहिँ साँच्चै आउँछु भनेर रिप्लाई गर्छ। थाकेर सुतेको बोयङलाई कोट ओढाइदिएर ऊ निस्किन्छ। उनीहरूले गरेको प्रोजेक्टको बोसले प्रशंसा गर्दै यो प्रोजेक्ट पनि पास भयो, बधाई छ भनेर जान्छन्। अब अर्को प्रोजेक्टको लागि तयार हो भनेर सिनियरले बधाई दिन्छ। सबै गएपछि बोयङले होक्पालाई रोक्दै आज राति मेरो नाममा रक्सी पार्टी गर्नुपर्छ, आफ्नो श्रीमतीलाई दिएको प्रमिस बिर्सिएर हुन्छ भन्छ। डिनरमा धेरै रक्सी खान गाडी चलाउनु पर्छ भन्दा पनि बोयङले धेरै बोरिङ नहो भन्दै रक्सी हालिदिन्छन्। तिमी धेरै रक्सी नखाऊ भन्दै गर्दा दायुनको कल आउँछ। बाहिर निस्किएर मेरो काम अझै सकिएको छैन भन्छ। दायुनले अझै मिठो स्वरमा तिमी ढिलो भए पनि आउँदैनौ, तिमीलाई अति नै जरुरी कुरा भन्नु छ भन्दै गर्दा बोयङले भित्र आऊ भनेर इशारा गरेको देखेर म बोससँग खाँदैछु, एकदमै इम्पोर्टेन्ट कुरा हुँदैछ, सकेसम्म आजै आउने ट्राई गर्छु भन्दै फोन राख्छ। भित्र गएर दुवै फेरि चियर्स गर्दै रक्सी खान थाल्छन्। दायुन घर पुग्दा बत्ती नफेरेको देखेर उसलाई दिक्क लाग्छ। काम गर्दै गरेको होक्पालाई बोयङले एकहोरो हेरेको देखेर ऊ पनि फेरि मुसुक्क हाँस्दै गर्दा फेरि सधैँ झै बत्ती निभाइदिन्छ। बोयङले अझै उसलाई एकहोरो नसालु आँखाले हेर्दै उसको हातमा स्पर्श गर्न थाल्छिन्। ऊ के गरौँ गर्दै घर जानुपर्छ भनेर उठेर हिँड्छ। घरको ढोका खुल्दा धेरै दिनदेखि नफालिएको फोहोरमा उसको खुट्टा अड्किँदा सुतिरहेको दायुनको निन्द्रा खुल्छ। निन्द्रामै उठेर यति फोहोर फालिदेऊ, बत्ती पनि फेरेको छैन रहेछौ भन्दा म अति नै थाकेको छु, पछि गर्छु, आउने बित्तिकै घरको कामको कुरा नगर भन्छ। दायुन पनि दिक्क मान्दै म पनि धेरै दिनदेखि रातिको शिफ्टमा काम गरेर थाकेको छु, तिमी किन फोहोर अनि बत्तीले लिएर यति दुखी छौ? यति दुखी भएको म घर आए नि होइन, मलाई देखेनौ म आएर तिमी खुसी छैनौ भनेर उल्टे कराउँछ। तिमी साँच्चै यहाँ मसँग समय बिताउन आएको कि यतिकै आउनु पर्यो भनेर आएको? यो तिम्रो लागि एउटा मोटल मात्र हो भन्दै दायुन पनि कराउँछिन्। होक्पाले म यत्रो काम गरेर ट्राफिक जाममा फसेर आएको छु, तिमी किन यति सेल्फिस भएको भनेको सुनेर सेल्फिस? म सेल्फिस भए? मेरो पिरियड नभएको धेरै दिन भइसक्यो, म कति दिनदेखि तिमीसँग कुरा गर्न खोज्दैछु भनेको सुनेर डाक्टरलाई देखायो, म यो फोहोर अहिले नै फालिदिन्छु भनेर फोहोर बोकेर बाहिर जान्छ। उसलाई एक किसिमको चिन्ता लागेको हुन्छ। फोहोर यतिकै मिल्काएर आएपछि एकछिन घोप्टो परेर बस्छ। अफिसमा उसको ध्यान अरूतिरै भएको देखेर फोकस गर भन्दै बोयङले ध्यान भङ्ग गरिदिन्छन्। त्यतिकैमा दायुनको फोन आउँछ। उसको पेटमा 4 हप्तादेखि बच्चा हुर्किँदै गरेको खबर सुनेर बोयङले हेर्दै फोन काट्छ। यता दायुन पनि काममा थकित देखिन्छन्। चिन्तित हुँदै काम गर्दै गरेको होक्पाको जिउमा बोयङले खाना पोखेको देखेर उसको सातो जाने गरी कि काम गर कि खाऊ भनेर चिच्याउँछ। म तिमीलाई हेल्प गर्न मात्र खोजेको थिएँ, तिमी खाना जान नभ्याएको कारण यो तिम्रो लागि ल्याइदिएको भनेर डर मिसिएको स्वरमा भनेको सुनेर उसले म कराएकोमा सरी भन्छ। भोलिपल्ट मिटिङमा होक्पालाई नदेखेर बोयङले यताउता हेर्छिन्। गाडीमा होक्पा र दायुन सँगै देखिन्छन्, तर दुवै मौन हुन्छन्। उनीहरू गर्भपतन गर्न जाँदै हुन्छन्। हस्पिटलमा पेट भोगेकी केटी बच्चाहरू कराएको सुनेर होक्पालाई दिक्क लाग्छ। दायुन फर्म भर्दै गर्दा होक्पालाई त्यहाँ बस्न दिक्क लागेको देखेर नजिक आएर तिमी तल गाडी कुर्दै गर भन्छिन्। गर्भपतन गरेर थकित तल आएकी दायुनलाई उसले गएर झ्याम्म अंगालो हाल्छ। फतक गलेकी दायुनले उसलाई अब घर जाउँ भन्छिन्। घर पुगेर सँगै आराम गरेर बस्दा पनि उसको फोन बजेको बजे सुनेर अर्जेन्ट काम छ भने जाऊ भन्छिन्। उसले नाइ म जान्न भन्दा थोरै आराम गरेपछि ठीक भइहाल्छु नि भनेको सुनेर ऊ रेडी भएर अफिस निस्किन्छ। राति होक्पाले उसलाई गुड नाइट मेसेज पठाउँछ। मेसेज रिप्लाई गरेर दायुन पनि सुत्छिन्। उनीहरूको मायामा बिस्तारै बिस्तारै चिसोपनले छुँदै हुन्छ। एक रात दायुनले तिमी क्रिसमसमा फ्री छौ नि है भन्दै हामी जेजु आइल्यान्ड जाने भनेर प्रमिस गरेको बिर्सेको छैनौ नि भनेर सोद्धा
उसले म बिदा मिलाउँछु भन्छ। बिहान उठ्न ढिला भएको कारण फ्रेस हुन पाएको हुँदैन। ऊ गाडीमै बोतलको पानीमा नुहाएर फ्रेस हुन्छ। जसरी फिल्मको सुरुमा अरूलाई फ्रेस हुँदै गरेको देखेको थियो। ढिलो आएको कारण उसले अफिसमा पनि गाली खान्छ। काम सकेर घर जान लाग्दा बोइङ रिसाएर आएर अहिले घर नजाऊ भन्दै काखमा बस्छिन्। 오늘 가지 마요. अनि तिमी गयो भने काम ढिला हुन्छ, हामीले यो काम जसरी पनि सकाउनु पर्छ भनेको सुनेर दायुनलाई आज आउँदिन भनेर म्यासेज पठाउँछ। उनीहरू दुई अफिसमा हाँस्दै रमाउँदै अनि काम सकेपछि बाटोमा बियर खाँदै रमाइलो गर्छन्। होक्पाले बल्ल बल्ल दायुनको लागि समय निकालेर दुबई घुम्न जान्छन्। दायुनले इयर रिङ ट्राई गरेर कुन राम्रो छ भनेर देखाउँछिन्, तर उसले खासै वास्ता नगरेको देखेर भयो भनेर लिँदिनन्। चकलेट ट्राई गर्दा पनि भयो नखाने भनेर मलाई मन पर्दैन भन्दै सुई सुई अगाडि जान्छ। म पनि आउँछु है भनेर दायुन उसको पछि पछि आउँदै गर्दा तिम्रो सामान किनिसकेको भने हिँड, म थाकेको छु भनेको सुनेर दायुन दुखी हुन्छन्। उनीहरूको माया अस्ताएको घाम जस्तै मधुरो भइसकेको हुन्छ। गाडीमा ती सामानहरू अनलाइन किन्दा भइहाल्छ नि भनेको सुनेर टिलपिल आँखाबाट आँसु खसाल्दै मसँग समय बिताउन तिमीलाई दिक्क लाग्छ हो भनेर दायुनले प्रश्न गर्छिन्। त्यस्तो होइन, काममा अति नै बिजी भएको कारण यस्तो बिहेभ गरेको हुँ भन्दा पनि काममा अति बिजी हुन्छु, कहिलेकाहीँ त सुत्न पनि पाउँदिन, तर पनि मैले हाम्रो लागि सक्दो समय निकालेको छु अनि हामीसँगै बिताएको समय यादगार बनाउन खोज्दैछु। तिमीलाई के लाग्छ म ती सामान किन्न मात्र आएको भन्दै रुन थाल्छिन्। लीले हाँस्दै मेरी प्यारी बोइङलाई मिठो खाना पाउने रेस्टुरेन्टमा लग्छु भन्दै दायुनको गाला सुमसुम्याउँछ। दायुनले हात हटाउँदै थोरै शंका अनि थोरै अविश्वास मिसिएको आँखाले हेर्छिन्। त्यतिकैमा त्यहाँ गाडी हटाइदियो भनेर बाहिरबाट ढकढक्याउँछ। गाडी चलाउँदै गर्दा दायुनले अझै उसलाई एकहोरो हेरिरहेकी हुन्छन्, तर उसले केही थाहा नपाए जस्तो गर्न खोज्छ। केही पर पुगेर खाना अर्डर गर्दै गर्दा दायुनले त्यो केटी को हो भनेर सोध्छिन्। ऊ त क्यासियर हो भनेर टार्न खोज्छ। बोइङ को हो भनेर फेरि सोध्छिन्। छक्क परेको नाटक गर्दै को बोइङ, ऊ मेरो कामको साथी मात्र हो भन्दै ए तिमी यो कुराले गर्दा पो रिसाइरहेको, झुकिएर मुखबाट निस्केको मात्र हो, केही होइन भन्छ। उसले यसरी थाहा नपाए जसरी जवाब गरेको सुनेर साथी मात्रलाई मेरो प्यारो बोइङ भन्छ भन्दा तिमीले मलाई शंका गरेको, तिमीले कसरी शंका गर्न सक्छौ भन्दै कुरा गर्दै गर्दा उनीहरूको अर्डर रेडी हुन्छ। केटीले अर्डर तयार भयो भनेर खाजा हातमा बोकेर उनीहरूलाई दिन खोज्दा उनीहरूको भनाभन चर्का चर्की हुन थाल्छ। कुरै कुरामा होक्पाले म यहाँ छु किनकि मलाई तिमीमाथि दया लाग्छ भन्छ। यस्तै कुरै कुरामा उनीहरूको गर्भपतनको बच्चाको कुरा पनि निस्किन्छ। होक्पाले रिसाएर गाडी हुर्काउँछ। त्यो केटी भने खाजा हातमा लिएर टुवा पर्दै हेर्दै हुन्छन्। मिल्ने भए पनि आफ्नो ठेगाना दिएर त्यो बनिसकेको खाजा खेर जान नदेऊ, मेरो घरमा डेलिभरी गरिदेऊ भन्नुहुन्थ्यो। होक्पाले दायुनलाई उसको घरमा छोडेर रिसाउँदै यो केटी कसरी मलाई शंका गर्न सकेको, मैले के गल्ती गरे भन्दै गाडी हुर्काउँछ। दायुन एकछिन गाडीमा हेरिबस्छ अनि फन्किएर फेरि भित्र जान्छन्। दायुनले छोडेको औँठी हेर्दै गर्दा त्यो अनौठो सिनियर आएर के गाह्रो भयो भनेर सोध्छ। उताबाट रमाउँदै आएकी बियोङलाई देखेर औँठी फुत्त ग्लासमा फालिदिन्छ। सबै कुरा बिर्सेर काममा फोकस गर्न खोजेको उसको अगाडि आएर बोइङ बसेको देखेर उसलाई च्याप्प समातेर चोपिलो किस गर्छिन्। बियोङ पनि उमै हराउँछ। उनीहरू अब बोयफ्रेन्ड गर्लफ्रेन्ड जसरी अफिसमा काम गर्न थाल्छन्। राति पनि सँगै बिताउँछन्। एक दिन बाटो काट्न लाग्दा एक जोडी बच्चा दौड्याउँदै आउँछ। बियोङले मलाई पनि छिटै आफ्नो बच्चा होस् जस्तो लाग्छ भनेको सुनेर एकछिन सोचमा डुब्छ। ऊ अचेल उदास उदास देखिन लाग्छ। दायुनको यादले उसलाई थोरै सताउँदैछ। घर जान ट्रेन कुर्दै गर्दा जेजु आइल्यान्डको टिकट बुक भएको छ भनेर ट्राभलबाट मेसेज आउँछ। उनीहरू अफिसले बनाएको प्रोजेक्ट फिल्ड वर्कको लागि रेडी हुन्छन्। अब त जब पक्का भयो भनेर सोचेको बोइङ र होक्पाले जब पाउनु त कता हो कता, काम गर्ने कालु मकै खाने भालु भने जस्तै दुःख जति सबै आफूले गर्दा पनि सबै कामको क्रेडिट टिमलाई दिन्छ। उनीहरूलाई हाम्रो प्रोजेक्टमा भेटौँला भन्दै सबैजना बिदाई गर्दै जाँदै नयाँ वर्षको सुरुवात गरेको पार्टीमा आउनु नि भनेर जान्छन्। पार्टीमा पनि जेजु आइल्यान्डकै गीत गाएको सुनेर निराश होक्पालाई बोइङले अब तिमी पुरानै अफिसमा फर्किन्छौ भनेर सोद्धा उसले हो भन्छ। अनि तिमी चाहिँ के गर्छौ भनेर प्रश्न गर्छ। मेरो अन्तिम उपाय भनेको विदेश जाने हो भनेर बाथरुम जान्छु भन्दै निस्किन्छन्। त्यही बेला जसले आजको पार्टी रमाइलो बनाउँछ उसले दुईजनाको लागि जेजु आइल्यान्डको फ्री टिप पाउनेछ भनेर अनाउन्स गर्छ। त्यही बेला दायुन क्रिसमसको लागि जेजु आइल्यान्ड जाँदैछ भनेर मोबाइलमा देख्छ। ऊ अफिसमा दौडेर गएर अस्ति फालेको औँठी लिएर दौडिँदै गर्दा त्यही अनौठो बुढोले रोक्दै भन्छ, यदि तिमीले ट्याक्सी मिस गरेको भए तिमीले अर्को ट्याक्सी कुर्न सक्छौ, तर तिमीले यदि कोही आफ्नो मान्छे गुमायो भने त्यो कहिले फिर्ता पाउने छैनौ भन्छ। उसको कुरा वास्तै नगरी ऊ एयरपोर्ट हिँड्छ। हातमा औँठी बोकेर मिठो मुस्कानको साथ गाडीमा अगाडि बढ्छ। लाग्छ एउटा अधुरो छुटेको प्रेम कहानी आज पूरा हुँदैछ। एयरपोर्टमा हाँस्दै कुर्दै बसेकी दायुनलाई देखेर ऊ खुसी हुँदै दौडिँदै जान्छ। दायुनले पनि हात हल्लाएर उसको स्वागत गर्दै हुन्छ, तर बिचैमा कसैसँग ठोकिन्छ। को होला त्यो मान्छे, तपाईँको विचार? दायुनले होल्पा भन्दै उठाउन आउँछिन्, तर त्यो होल्पा नभए अर्को मान्छे हुन्छ जो खासमा उसको हस्पिटलमा जचाउन आएको मोटो मान्छे ली होल्पा हुन्छ। उसलाई उठाउँछिन्। तिमीलाई ठिक छ, चोट त लागेन नि भनेर
ली होल्पाको हात समाउँदै पछाडि फर्केर ठोकिएको मान्छेलाई सरी भन्न खोज्दा होक्पालाई देखेर हेरेको हेरे हुन्छन्। साथीहरू, फिल्मको ट्विस्ट अब बल्ल थाहा हुँदैछ। पर्दामा 3 महिना अगाडिको देखाइन्छ जहाँ मोटो होल्पालाई जन्डिस लागेर हस्पिटलमा कुदाउँदै हुन्छ। अब 1 वर्ष 7 महिना अगाडिको देखाइन्छ जहाँ ह्यान्डसम होल्पा त्यही हस्पिटलमा जचाउन आएको हुन्छ। दायुनलाई ऊ पहिलो नजरमै मन परेको हुन्छ। हस्पिटलमा पनि दायुनले उसलाई विशेष केयर गर्छिन्। उसले ह्यान्डसम होल्पालाई पनि मोटो होल्पालाई दिएको जस्तै म्याचिङ जुत्ता गिफ्ट दिएकी हुन्छन्। त्यही जुत्ता लगाएर जेजु आइल्यान्डको किनारामा बसेर हामीले हरेक वर्ष क्रिसमस जेजु आइल्यान्डमै मनाउने बाचा गरेको हुन्छ। जुन दिन होल्पाले हस्पिटलमा दायुनलाई भेटेर नयाँ कम्पनीमा ट्रान्सफर हुने खबर सुनाउँदै हुन्छ, त्यो दिन दायुनको हस्पिटलमा उसैको नाममा पेसेन्ट भर्ना भएको छ भनेर सुनाउन खोज्दै हुन्छन्। तर होल्पा आफ्नो कुरामा यति व्यस्त हुन्छ कि दायुनको उसले कुरै सुन्दैन। हस्पिटलमा चुरोट खाएको दिन होल्पाले देखेको औँठी खासमा ह्यान्डसम होल्पाले दिएको हुन्छ। उसले ली होल्पाको चित्त नदुखोस् भनेर ग्रेजुएसनको औँठी भनिदिएकी हुन्छन्। जुस खान जाँदा उसले होल्पालाई अति मिस गरेको कारण ली होल्पालाई म तिमीलाई होल्पा मात्र भनेर बोलाउन सक्छु भनेकी हुन्छन्। दायुन 4 हप्ताको प्रेग्नेन्ट भएको कारण बिहान बिरामी भएको जस्तो हुने अनि एकछिनमै भोक लागेको जस्तो हुने अनि फेरि खान मन नलाग्ने जस्तो कारणले गर्दा ऊ समय समयमा होल्पाको खाना खाने अनि काममै नआउने गरेकी थिइन्। उसलाई कफी र चुरोट पनि खान मनाइ गरिएको थियो। त्यसैले त्यो दिन होल्पाले चुरोट खाँदा गाली गरेकी हुन्छन्। गर्भपतनको दिन पनि होल्पाको ध्यान आफूतिर नभएर अफिसमा मात्र भएको देखेर उसलाई अफिस त पठाउँछिन्। तर ऊ गएपछि दायुन अति दुखी हुँदै रुँदै बसेको बेला ली होल्पाको पहिलो पटक कल आएको हुन्छ र त्यही दिन उसले होल्पालाई आफ्नो घर बोलाएर र राति सँगै बस भनेकी हुन्छन्। धेरै दिनदेखि होल्पाले फेर्न बिर्सेको बत्ती उसले बनाइदिएको कारण ऊ खुसी हुँदै थ्याङ्क यू भनेकी हुन्छन्। 전부 갈아줘서 고마워요. होल्पा अफिसमा बिजी भएर सँगै समय बिताउन नपाएको कारण ली होल्पालाई हस्पिटलमै अंगालो हालेकी हुन्छन् किनकि उसले होल्पाको न्यानो अंगालो मिस गर्दै थिइन् र जुन दिन होल्पाले उसलाई बोयाङ भनेर बोलायो त्यही दिन उसले औँठी खोलेकी हुन्छन्। त्यसैले ली होल्पासँग घुम्न जाँदा उसको हातमा औँठी थिएन। उसले ली होल्पालाई क्रिसमसमा कसैले मलाई जेजु आइल्यान्डको टिकट दिएको छ जाने हो भनेर सोधेको टिकट त्यही उनीहरूको दुईको लागि भनेर दिएको टिकट हुन्छ। उसले ट्राभलमा फोन गरेर ली होल्पा नाम हो, मैले झुक्किएर होल्पा मात्र रहेछु, सच्याइदिनु भनेकी हुन्छन्। यो सबै कुराको दृश्य सकिएपछि फिल्म वर्तमानमा आउँछ। तर होल्पाले अझै बुझिसकेको हुँदैन दायुनले किन त्यो मोटो केटालाई होल्पा भन्दैछ भनेर। उसैको अगाडि मोटो होल्पाको हात समातेर उनीहरू निस्किन्छन्। होल्पाले रिस मिसिएको आँखाले हेरेर दायुनलाई गाली गर्दै डस्टबिनमा लात्तले हान्छ। बोर्डिङ पास कुर्दै गर्दा दायुन खासै खुसी देखिँदिनन्। ली होल्पा भने हाँस्दै हाम्रो पालो आयो भनेर सुटकेस लिँदै जान लाग्दा मेरो पनि सुटकेस लगिदियो भनेर आफू त्यही बसेर केही बेर सोच्छिन् अनि प्लेनतिर लाग्छिन्। होल्पा प्रति कुनै माया नभएको उसको अनुहारमा प्रश्न झल्किन्थ्यो। ऊ त यो सब एकछिनको लागि आफ्नो मन बहलाउन गर्दैछिन्। होल्पा केही समयको लागि फिलर मात्र हो। होल्पा हस्याङ फस्याङ गर्दै पार्टीमा पुग्दा बियोङले जेजु आइल्यान्डको फ्री ट्रिप जितेकी हुन्छन्। खुसी हुँदै सुनाउँदै गर्दा म कहाँ गएर गलत भएछु भनेर सोच्न थाल्छ। विगतका सबै घटनाहरू एक एक गरेर सोच्न थाल्छ र अन्त्यमा आफ्नो पुरानो अफिसको सिनियरको दोष रहेछ भनेर मनमनै कराउँदै गर्दा बियोङलाई एकरो हेरेर विदेश नजाऊ आई लभ यु भनेर औँठी लगाउन खोज्छ। तर बोयोङले बिचैमा रोकेर म त्यसको लागि तयार छैन भन्छन्। होल्पाले एक ग्लास रक्सी स्वाट्ट पार्छ र फिल्म यही सकिन्छ। साथीहरू, भनिन्छ नि टुटेको सिसा र टुटेको सम्बन्ध कहिले फेरि जस्ताको तस्तै गरेर जोड्न सकिँदैन। यो फिल्म एउटा सामान्य कथा वस्तुमा बने जस्तो लाग्छ तर यो फिल्मले गहिरो अर्थ बोकेको छ। त्यो भित्री अर्थ के हुन सक्छ होला थाहा हुनेले तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै भिडियो मन परेमा लाइक र शेयर गर्न नबिर्सिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर कथा चलचित्रको परिवारमा जोडिनुहुन्छ भन्ने आशा गर्दै अर्को फिल्ममा भेट्ने बाचा सहित आजको लागि बिदा हुन्छु। नमस्ते।